देवलनमा चाहिँ मैले अफिसमा हैन एजेन्सी अफिसमा प्लस मैले पार्ट टाइम कामहरु पनि गर्थे मैले यो मेकअप आर्टिस्ट फिल्डमा थिएन म त्यहाँ अनि त्यहाँ चाहिँ मैले अफिसमा एजेन्सी काम प्लस हाम्रो जे भेट्यो त्यही काम गरे मैले पार्ट टाइम आइरन पनि गरे कुकिङ पनि गरे क्लीनिङ पनि गरे सबै गरे किनभने लेबलन भनेको यस्तो ठाउँ हो त्यहाँ घण्टाको आधारले काम गर्न सक्छु सुरुमा चाहिँ म अफिसमा गएँ मलाई एकदमै अब मलाई जसरी अलिकति अनकम्फर्टेबल फिल भयो मन परेन त्यस पछाडि मैले आफ्नो कन्ट्र्याक्ट लाइक वान इयर पछाडि मैले आफ्नो भिजालाई पेमेन्ट गरेर सरसल्लाहको साथ बाहिर निक्लेर काम गरेँ त्यहाँ मौका पाएको थिएँ भनेपछि कति वर्षको उमेर थियो त्यतिखेर त्यतिखेर म जस्ट 19 भनेपछि 19 वर्षको उमेरमा पनि मतलब काम भनेको चाहिँ ठुलो सानो हुँदैन जे पनि गर्नुपर्छ भन्ने माइन्डमा त्यतिखेर मेरो जिन्दगीमा पैसा ठुलो भोग थियो घरको झुप्रे घर सुकुम्बासीको झुप्रे घर माटोले लिपेको घर अनि अब विधुवी भन्नु कि सिङ्गल भन्नु मेरो मम्मीलाई त्यो आमाको छोराको दायित्व अनि एउटा छोरीको पनि बाउ बनेर निक्लेको थिएँ म सो मलाई पेटको भोकले सबै थोक गराए कामहरू तर आफ्नो डिग्निटी मैले छोडिनँ सो काम गरेर खानु डराउनु हुँदैन हिचकिचाउनु हुँदैन त्यही नै मैले सिकेँ र अहिले पनि गरिरहेको छु